आज को जो नाटक इस हाल में लाया था मैं तो केलाए भि मेरे आपने स्टूडियो में बसर मैं जो पेंटिंग कराखि को एटा थीम हो तो संगे मिलने ग अब अशेष जीसंग हमें धीरे पैल्हदि इस पाली जो नाटक इसमें यह सपना मैं तो सपन ही लगे क्योंकि म आरोहण में आर जो ठाव में आर हमें नाटक हेर आज अशेष जी को एकदम न्यानो हल में हमें नाटक हेखे रो नानी बाबूर जल्ले नाटक हेर वहाँ धेरै धन्य का पात्र हो वहाँ मेरे शुभकामना मलाई लाग्यो कि कतई हमी क्योंकि मेरे जो बाहर बसु म फ्रांसमें बसु त्या हुँदाखेरि कहीं चाहिए तो टूरी फेर में लेख कि नेपाल सगरमाथा एटी भनेर हुँदाखेरि म चाहिँ खाना रुचाउने मान्छे हुँदाखेरि चाहिँ नि ल घरमा के खायो रहेछ के भयो भने त्यसले गर्दाखेरि चाहिँ नि हुन त म जति पनि बस्न सक्छु तर मलाई मन लाग्दैन काम गर्न जेलसम्म बस्यो भएपछि आफ्नै त्यसले मेरो देशलाई म चाहिँ नि देवभूमि भन्छु यो हेर्दाखेरि अब जस्तो जसले लेख्नु भयो अनि हाम्रो भाइले जुन संगीत दिनुभयो अति नै उत्तम अति नै राम्रो र यो जुन किसिमले मलाई बोलाउनु भयो उहाँहरुलाई सबैलाई र तपाईहरु यो टिमलाई सबैलाई मुरी मुरी बधाई र धन्यवाद दिन चाहन्छु आजको आवश्यक यही हो हामी अलिकति पैसाको लागि देशलाई त्यागेर अलिकति बाहिर बस्छ तर बाहिर बस्दाखेरि पनि मान्छेले त्यही पीडा हुन्छ र म फ्रान्समा त्यहाँ प्यारिसमा पढाउँदाखेरि पनि के भन्छु भने हाम्रो देश मेरो देश म जन्मेको देश सधैं राम्रो होस् सुगन्धले भरोस् संसारमा नेपालको नाउँ जसले पहिला कमाइरा हो अहिले पनि त्यही होस् भन्ने म शुभकामना दिन चाहन्छु धन्यवाद।